अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका बेला आफ्ना मान्छेलाई जथाभावी प्रयोग गरेको आरोप लगाएको एमाले अझै पनि प्रश्न गरिरहेको छ अर्थ मन्त्रालयको बजेट निर्माणको अन्तिम समयमा करको दरमा हेरफेर गर्न अनाधिकृत मान्छेलाई अनुमति दिएको गम्भीर गल्ती गरेको एमालेको ठहर छ उक्त दिनको सिसिटिभी फुटेजको अनुसन्धान गर्न माग गरिरहेको छ एक रिपोर्ट व्यक्तिलाई मन्त्रालयमा प्रवेश दिएको विषयमा अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना भयो विशेष गरी एमाले त अर्थमन्त्रीको राजीनामा नै मागिरहेको छ बजेट निर्माण गर्दा अनधिकृत व्यक्तिसँग साठगाँठ गरी निश्चित व्यक्ति र संस्थालाई लाभ पुग्ने हिसाबले राजस्वको दरहरू परिवर्तन गरिएको भन्दै अर्थमन्त्री शर्माको राजीनामा मागेको हो बजेट सार्वजनिक हुनु अघिल्लो रात मन्त्रालयमै अनधिकृत मान्छे प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप अर्थमन्त्रीमाथि लागेको हो एमाले उक्त समयको सिसिटिभी फुटेज सार्वजनिक गर्न माग गरिरहेको छ बिहिबार पनि नेकपा एमालेका संसदीय दलका उपनेता तथा उक्त पार्टीका उपाध्यक्ष सुभाष निमाङले करका दर परिवर्तन गर्दा अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गरेको विषयमा सिसिटिभी फुटेज हेरेर सरकारले स्पष्ट पार्नुपर्ने बताए व्यक्ति गएर करको दायरा हेरफेर गरेको विषयमा प्रतिपक्षीले सदनमा आवाज उठाइरहेको भन्दै यस विषयमा सिसिटिभी फुटेज हेरेर सरकारले जवाफ दिनुपर्ने माग रहेको छ बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थमन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा अर्थमन्त्रीले होइन भन्नुभयो प्रधानमन्त्रीजीले सभामुख एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस् तिनजनाले भल्लटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न चौबिस घन्टाको त्यो फुटेज हेर्नुहोस् तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस् त्यही मान्छौँ हामी यता अर्थमन्त्री शर्माले भने एमालेको मागलाई ठाडै अस्वीकार गर्दै आएका छन् संसदबाट अर्थमन्त्रीले पटक पटक आफूले गल्ती नगरेको अधिकारको मात्रै प्रयोग गरेको बताउँदै आएका छन् गत पाँच गते प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलाले यस विषयमा प्रश्न गर्दा शर्माले एमालेलाई कडा जवाफ फर्काएका थिए उनले बजेट निर्माणका क्रममा आफूबाट कुनै गल्ती नभएको दावी गर्दै सिसिटिभी फुटेज माग्ने एमाले को हो भनी प्रतिप्रश्न गरेका थिए सिसी क्यामेरा हेर्ने ती को हुन् सरकारले हेर्ला नि त आवश्यक परेन एमा सिसी क्यामेरा एमआलएले सिसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ त्यो त मैले गरेर निर्णय हो र त्यो होइन मैले गल्ती होइन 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 हेर्नेले हेरौँ न हेर्नेले हेर्नेले हेरौँ न मैले रोकेको छु शर्माले यस्तो जवाब दिएपछि रुष्ट बनेको एमालेका सांसदहरूले सभामा आपत्ति जनाएका थिए बजेट निर्माण गर्दा अनाधिकृत व्यक्तिसँग साठगाठ गरी निश्चित व्यक्ति र संस्थालाई लाभ पुग्ने हिसाबले राजस्वको दरहरू परिवर्तन गरिएको भन्दै अर्थमन्त्री शर्माको चौतर्फी आलोचना भइरहँदा पनि सत्तारूढ दलले मुख खोलेका छैनन्